आदरणीय दर्शकबिन नमस्कार। सदा चाहिँ आज पनि एक महत्त्वपूर्ण पोजिटिभ एटिट्युड सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ। सकारात्मक सोचको धेरै नै दुःख छ। हामीहरू भन्छौँ नि, ध्यान दिनुहोस्, ध्यान दिएर पढ्नुहोस् है, ध्यान दिएर कुनै पनि काम गर्नुहोस् है, ध्यान दिनुहोस्, ध्यान दिएर खाना बनाउनुहोस् है, ध्यान दिएर गाडी चलाउनुहोस् है, ध्यान दिएर बाटो हिँड्नुहोस् है। सबै दिनको लागि हामीसँग ध्यान छ कि छैन त? हामी त भएको कुरा मात्रै दिन सक्छौँ नि आदरणीय दर्शकबिन, नभएको कुरा कसरी दिने हो? त्यो ध्यानलाई प्राप्त गर्ने माध्यम के हो? कहाँबाट ध्यानको आर्जन गर्न सकिन्छ? हाम्रो जीवन सफल बनाउनलाई, हाम्रो कर्मलाई योग्य बनाउनलाई, सफलता हासिल गर्नलाई साँच्चै नै ध्यानको जरुरी छ। सकारात्मक सोचको जरुरी छ। सकारात्मक सोच भएन भने हामी कुनै पनि काम गर्दा सकारात्मक तरिकाले गर्न सकिँदैन, आशावादी हुन सकिँदैन, राम्रो तरिकाले काम गर्न सकिँदैन, ताकि त्यसको रिजल्ट पनि राम्रो नहुने सम्भावना धेरै नै हुन्छ। हामी कसरी सकारात्मक सोचको विकास गर्न सक्छौँ? फोर्स भर्सेस पावर, यसलाई केही उदाहरणसहित प्रस्तुत गरौँ। सकारात्मक सोच वृद्धि गर्नको लागि कहाँ लुकेको छ सकारात्मक सोच? हामी फोर्समा बाँचिरहेका छौँ कि पावरमा बाँचिरहेका छौँ? फोर्स भनेको बाहिरी ऊर्जाले तपाईलाई बनाइदिएको एउटा आडम्बर मात्रै हो। जो फोर्सको आधारमा तपाईँ उभिनु भएको छ, अडिनु भएको छ, तपाईलाई चिनेका छन् व्यक्तिहरूले, त्यो तपाईको फोर्स मात्रै हो। तर तपाईभित्र पावर के छ त? पावर भनेको जहिले पनि इन्टर्नल सेक्टर हो। आन्तरिक ऊर्जा कति छ? तपाईसँग सकारात्मक सोचको आन्तरिक ऊर्जा कति छ? यसले पावरको काम गर्छ। फोर्स भनेको क्षणिक हुन्छ, पावर भनेको दिगो हुन्छ। किनकि पावर भनेको सधैँभरि तपाईसँग रहने, तपाईले आर्जन गरेको, तपाईभित्र रहेको विषयवस्तु हो। त्यसैले हामीले फोर्स होइन, पावर इन्क्रिज गर्नुपर्छ। मानिसहरूले धन दौलत सम्पत्तिको नाममा अनेक जोडेका छन्, बाहिरी रूपमा जोडेका छन्, देखिएको छ। तर मान्छेभित्र खुसी छैन, किनभने उसँग पावर छैन, सकारात्मक सोच छैन। उसको सम्पत्ति भनेको आन्तरिक हो, उसको माइन्ड हो। ऊ कति सकारात्मक सोच छ, उसको सोच कतातिर गइरहेको छ, त्यसलाई हामी पावर भन्छौँ। त्यसलाई हामी सम्पत्ति मान्न सक्छौँ। पावर भनेको तपाईको सम्पत्ति हो। एक विद्यार्थीले एसईमा 96% ल्याउँछ र आत्महत्या गर्छ। हेर्नुहोस् त, सँगैको अर्को विद्यार्थीले 32% ल्याएर पास गरेर उसले गाउँभरि सबै साथीभाइलाई बोलाएर पार्टी दिन्छ, भोज गर्छ। के फरक छ? सोचमा के फरक छ? जसले 96% ल्यायो उसले आत्महत्या गर्यो, जसले 32% ल्याएर बल्ल तल्ल पास गर्यो उसले पार्टी गर्यो। उसको सोच के थियो? म बल्ल पास भएँ भने मलाई भइहाल्छ भन्ने थियो। अर्कोको सोच के थियो? म बोर्ड फर्स्ट हुनुपर्छ। जहाँ कि 97% ल्याउनेले बोर्ड फर्स्ट गर्यो, म त 96% मात्रै ल्याएँ भनेर उसले आत्महत्या गर्यो। सोच कहाँ छ? घर घरमा भन्छौँ नि हामी, फोहोरवाला आयो भन्छौँ नि हामी। वास्तवमा त्यो फोहोरवाला होइन, सफाइवाला हो। उसले त सफाइ गरिरहेको छ निरन्तर, कसरी ऊ फोहोरवाला हुन्छ? फोहोरवाला त हामी हो भनेर विविध टेलिभिजनहरूमा हामीले उदाहरण पनि हेर्न पाएका छौँ। यसले हामीलाई के उद्धत गरिरहेको छ, के सिग्नल गरिरहेको छ, कतातिर लम्किनु भनिरहेको छ, त्यसको सन्देश के हो? त्यसलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ। एउटा परीक्षामा, एउटा पेपरमा एउटा विद्यार्थीलाई परीक्षामा एउटा सेतो थोप्लो डट मात्रै, एउटा सेतो पेपरमा एउटा डट मात्रै लेखेर दिएको थियो कालो मसीले। विद्यार्थीले सोच्यो त्यो कालो डटको बारेमा लेख्न दिनुभएछ गुरुले भनेर उसले कालो डटको बारेमा लेख्यो। तर उसले त्यो त्यत्रो पेपरभरिको सेतो भागलाई चिनेन। सेतो भागको बारेमा पनि त लेख्दा हुन्थ्यो। यसको मतलब हामी भित्र रहेको आन्तरिक इनर्जी, ऊर्जा कति छ त्यसलाई आइडेन्टिफाई गरेको छौँ कि छैनौँ हामीले? हामी बाहिरी ऊर्जा खोजिरहेका छौँ। सबै थोक हामी भित्रै छ।
त्यसलाई हामीले चिन्ने कोसिस गरिरहेका छैनौँ। हामी बाहिरी दुनियाँमा अल्मलिरहेका छौँ, बाहिरी कन्सेप्टमा अल्मलिरहेका छौँ। आफ्नो भित्रको हिडन क्यापासिटी के हो त्यसलाई आइडेन्टिफाई कसरी गर्ने र त्यसलाई सकारात्मक ऊर्जामा लगाउने। भनिन्छ नि, फुलको आँखामा फुलै संसार। हामीले फुलको आँखाले हेऱ्यौँ भने फुलै संसार देखिन्छ। हामीले फुलको आँखाले हेर्ने कोसिस गर्नु पर्यो। अहिले के भएको छ? संस्था छ, सेवा छैन, कर्मचारी छन्, एटिट्युड छैन। एटिट्युड नभएको कारणले भ्रष्टाचार बढ्यो, राजनीतिमा भ्रष्टाचार बढ्यो, अन्य सरकारी संस्थाहरूमा भ्रष्टाचार गर्यो, भ्रष्टाचार व्यापकता छ। यसको लागि पोजिटिभ एटिट्युड, सकारात्मक सोचको खाँचो छ। मैले के उद्देश्यले काम गरेँ? सम्पत्ति मात्रै, बाहिरी सम्पत्ति आर्जन गर्ने उद्देश्यले काम गरेँ कि मैले राष्ट्र निर्माण गर्ने उद्देश्यले काम गरेँ, सेवा दिने उद्देश्यले काम गरेँ? पहिले त म सेवा दिन्छु भनेर हामीले अफिस जानु पर्यो, त्यसको सुरुवात गर्नु पर्यो। म आज सेवा दिन गइरहेको छु, म कति भाग्यमानी रहेछु, मैले सेवा दिन पाइरहेको छु। मबाट जनताहरू लाभान्वित भइरहनु भएको छ, मैले राष्ट्र निर्माणमा योगदान गर्न पाइरहेको छु। यस्तो सोचको विकास कसरी गर्ने? म कसरी बढीभन्दा बढी कमाउँछु? म कसरी अर्कोलाई उछिन्न सक्छु? म कसरी अर्कोभन्दा माथि जान सक्छु? अर्कोलाई लडाउन, होच्याउन सक्छु? संसार यहाँ दौडिरहेको छ। यो सफलता प्राप्तिको बाटो निश्चय नै होइन आदरणीय दर्शकबिन। त्यसैले गर्दा हामीले सकारात्मक सोचको विकास गर्नुपर्छ। भन्न त आमालाई सम्बोधन गर्दा बाउकी स्वास्नी भने पनि हुन्छ नि, तर कति नराम्रो हुन्छ भन्नुहोस् त। त्यही कुरालाई माता आमा भनेर सम्बोधन गरियो भने कति खुसी हुनुहुन्छ। यथार्थता धेरै तितो हुन्छ, तर हामीले कसरी सम्बोधन गर्ने र कसरी जीवन चलाउने, कसरी अगाडि बढ्ने भन्ने कुरा हो। मानिसको एउटा कुरा के हुन्छ भने आफूसँग भएको कुरो, हिडन क्यापासिटी उसले देख्दैन, त्यसलाई आइडेन्टिफिकेसन गर्ने, चिन्ने कोसिस पनि गर्दैन। तर बाहिरी दुनियाँले के गरिरहेको छ त्यो छिटो देख्छ। नभएको छिटो देख्ने, भएको नदेख्ने। कस्तो खालको आँखा दियो ईश्वरले? त्यो आँखा ईश्वरले दिएको मात्र होइन, हाम्रो एटिट्युडले त्यस्तो गरेको हो, हाम्रो सोचले त्यस्तो गरेको हो। हाम्रो सोच नै त्यस्तै छ। हामी नभएको छिटो देख्छौँ, तर भएकोलाई युटिलाइज कसरी राम्रो गर्ने भनेर कहिले पनि सोचिएन। हामीभित्र रहेको आन्तरिक शक्ति, आन्तरिक ऊर्जा, यसलाई सकारात्मक तरिकाले फैलाएर राष्ट्र निर्माणमा कसरी योगदान गर्न सकिन्छ, सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ भनेर हामीले सोच्ने बेला आएको छ। हामीले सुख खोजेको हो कि खुसी खोजेको हो, त्यहाँ अल्मलिरहेका छौँ। सुख पनि छ, खुसी पनि छ, तर सुखले मात्रै खुसी नदिन सक्छ। हामी स्टेट अफ माइन्डमा पुगेर गम्भीर ध्यान गऱ्यौँ भने हामी आफै खुसी नभइकन हामीले सुख, वास्तविक सुख प्राप्त गर्न सकिँदैन। किन आजको दुनियाँमा धेरै मानव जातिहरूले धन, दौलत, विविध विज्ञान प्रविधिले भित्र्याएका टेक्नोलोजीहरू सबै थुपारेर किन मान्छे त्रासमा बाँचिरहेको छ, डरमा बाँचिरहेको छ, डिप्रेसनमा बाँचिरहेको छ त? यो खुसी नखोजेर हो। हामीले खुसी खोज्न सिक्नुपर्छ। हामीले खुसी खोज्नको लागि हाम्रो आन्तरिक ऊर्जालाई, आन्तरिक मनलाई, हाम्रो स्टेट अफ माइन्डलाई स्टडी गर्नुपर्छ, यसलाई परिचालन गर्नुपर्छ। यो स्टेट अफ माइन्डलाई परिचालन गर्न सकियो भने यसले खुसी हुन सिकाउँछ। आन्तरिक रूपमा, बाह्य रूपमा भएको खुसी त क्षणिक हुन्छ नि। भनिन्छ नि, खोसेर लिएको अधिकार दिगो हुँदैन, यो त क्षणिक हुन्छ, केही दिनमै हराएर जान्छ। तर खुसी भएर सबैले अधिकार दिएको छ भने यो जीवन्त रहन्छ, यो कहिले पनि हराउँदैन। यो वास्तविक यथार्थता पनि हो। एउटा कुखुरालाई चिलको अन्डा ल्याएर दिनुभयो भने उसले कोरल्छिन्। कोरलिसकेपछि त्यो अन्डाबाट निक्लिएको चिलको बच्चा पनि उड्न सक्दैन आदरणीय दर्शकबिन, किनभने उसले सोच्छ म पनि कुखुरै हो, मसँग उड्न सक्ने क्यापासिटी छैन। त्यो भएर सोच राख्नु पर्यो। हामी सबैलाई ईश्वरले प्यारासुट दिनुभएको छ, उड्ने प्यारासुट दिनुभएको छ, सफलताको प्यारासुट दिनुभएको छ। तर त्यो प्यारासुट लाएर हिडन आइडेन्टिटी, हिडन क्यापासिटीलाई आइडेन्टिटी गरेर सफलताको मार्गमा दौडिएर हाम फाल्नु पर्यो नि, उड्नु पर्यो नि। त्यसको लागि हिडन क्यापासिटीलाई आइडेन्टिफिकेसन गर्न जरुरी छ। त्यसैको लागि सफलताको प्यारासुट लाउनुपर्छ। हिडन क्यापासिटी चिनिएन भने सफलताको मार्ग प्रशस्त हुँदैन। सफलताको मार्गमा हिँड्नको लागि स्टेट अफ माइन्डलाई खुसी राख्न सक्नुपर्छ र चिन्नुपर्छ। हात्तीले हेर्नुहोस् त सानोमा किलोमा बाँधेको हुन्छ। धेरै उदाहरणहरू युट्युबदेखि पनि हेर्न सकिन्छ।
ठुलो भएपछि पनि त्यो हात्ती त्यो साङ्लो चुडाएर हिँड्न सक्दैन, सानो किलोमा बाँधिदियो भने ऊ अडिरहन्छ, किनभने उसलाई यो थिङ्किङ भइसकेको छ, यो कन्सेप्ट भइसकेको छ, यो प्लास्टर्ड माइन्ड भइसकेको छ। उसले चाहिँ लिमिटेड थिङ्किङ गरेर म अब हिँड्न सक्दिनँ भन्ने उसले थिङ्किङ गरिसकेको हुन्छ, त्यसैले ऊ त्यो किलो चुडाएर हिँड्नेवाला छैन। हामीलाई पनि विविध आक्रमण भएको छ माइन्डमा, हामीले यस्तो गर्न सक्दैनौँ, हामीले विकास गर्न सक्दैनौँ, हामी सकारात्मक सोचका भोगी होइनौँ, हामीले यो काम गर्न सक्दैनौँ, हामीले त जिने तिने परिवार चलाउने हो, एउटा घर बनाउने हो, बस्ने हो। यो माइन्ड, प्लास्टर्ड माइन्ड, लिमिटेड माइन्डबाट हामी माथि उठ्नु पर्यो। माथि उठ्न सक्छौँ हामी। यो जसरी हात्तीमा बाँधिएको किलो थियो नि, साङ्लो थियो नि, त्यति मात्रै हो। हाम्रो कन्सेप्ट त्यसरी भरिएको छ सबकन्सियस माइन्डमा। त्यसलाई आइडेन्टिफिकेसन गरेर त्यसलाई चिन्नु पर्यो, भत्काउनु पर्यो, इन्भेन्सन गर्नु पर्यो। जित्नु, सफलता हासिल गर्नु हाम्रो नेचुरल राइट हो। हामी नेचुरल राइटमा अगाडि बढ्न सक्छौँ। एउटा सानो उदाहरणको रूपमा प्रस्तुत गरौँ। मान्छे कति बेला खुसी हुन सक्छ त? मान्छे कस्तो अप्ठ्यारोमा बसिरहेको छ। साँच्चै नै एउटा मान्छे एउटा जङ्गलको बाटोमा हिँडिरहेको थियो। आदरणीय दर्शकबिन, जङ्गलको बाटोमा धेरै अप्ठ्यारो थियो। एउटा बाघले उसलाई पछाडिबाट आक्रमण गरेछ, खेदेछ। त्यसपछि ऊ दौडिँदै दौडिँदै जाँदा अगाडि एउटा इनार देखेछ। इनारमा गएछ र उसले हाम फाल्यो हतार हतार बच्नको लागि, ताकि बाघले उसलाई आक्रमण गर्न नसकोस्। पानीमा तल छिर्ने बेलामा तल देख्यो गोमन सर्पले हेरिरहेको छ। अब त्यसले कहाँ जाने? बीचमा एउटा बाँच्नको लागि एउटा आधार, एउटा बीचमा एउटा झारमा अल्झिएर, एउटा झारको बुटोमा अल्झिएर ऊ अल्झिएछ। माथिबाट बाघले निहालिरहेको छ, तलबाट गोमन सर्पले हेरिरहेको छ। अब उसले के गर्ने? कति सङ्कट पर्यो होला उसलाई। त्यसपछि उसले यसो उँभो फर्किएर हेर्दा एउटा रुखबाट मौरीको चाका रहेछ, मह टप्प झर्दै रहेछ। त्यो एक थोपो मह खाएर यस्तो उँभो हेरेर आहा कस्तो मिठो मह भनेर खुसी भइरहेछ। खुसी कहाँ छ? वास्तवमा खुसी कहाँ छ? कस्तो बेलामा खुसी हुन सकिन्छ? घर जग्गा किनेपछि खुसी हुने, सन्तानहरू ठुलो भएपछि खुसी हुने, गाडी किनेपछि खुसी हुने, पिच रोड भएपछि खुसी हुने, विकास भएपछि खुसी हुने होइन नि। त्यति गरिसक्दा त फेरि त्यो अर्को फड्को मारिसकेको हुन्छ। माइन्डले आवश्यकताहरू पर गइसकेका हुन्छन्। त्यसैले हामीले पल पलमा खुसी हुन सिक्नुपर्छ, आन्तरिक रूपमा रमाउन सिक्नुपर्छ, सानो कुरामा खुसी हुन सिक्नुपर्छ, अनि जीवन त हुन्छ, प्रकृतिसँग मिल्न सकिन्छ। किताब पढ्ने होइन, किताब पढेर मात्र केही हुँदैन, इन्फर्मेसन मात्रै ग्यादर हुन्छ। आफूलाई पढ्नुहोस्, पहिला आन्तरिक इनर्जीलाई पढ्नुहोस्। आफूलाई पढिसकेपछि अनि मात्रै किताब पढ्नुहोस्। पहिला आफूलाई पढ्नुहोस् त, आफूभित्र रहेका कुराहरू कति छन् यसलाई निहाल्नुहोस्, च्याउनुहोस्, उद्गार गर्नुहोस्, छर्नुहोस्, पढ्नुहोस्, स्टेट अफ माइन्डमा लानुहोस्, सबकन्सियस माइन्डमा लाउनुहोस्, खुसी हुनुहोस्। दिन त बिग्रेको घडीले पनि दिनमा 2 पटक सही टाइम दिन्छ नि आदरणीय दर्शकबिन। तर हामी बिग्रेको घडी बन्नु हुँदैन। बिग्रिएको घडी छ भने पनि 2 पटक दिनमा सही टाइम दिएको हुन्छ, किनभने घडीको यात्रा गर्ने रुट त्यही हो। हाम्रो जीवनको यात्रा गर्ने रुट त्यही हो। तर आन्तरिक इनर्जीलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अल्फ्रेड नोबल जो डाइनामाइटका आविष्कारक थिए, पछि गएर नोबेल प्राइजका संस्थापक पनि भए। अल्फ्रेड नोबलले एकचोटि के गर्नुभएछ भने डाइनामाइट आविष्कार गर्ने बेला एकचोटि पत्रिकामा अरूको रेस्पोन्स के आउँदो रहेछ, म मरे भने रेस्पोन्स के आउने रहेछ भनेर उनले समवेदना लेखाएर हाल्नुभएको थियो। हिस्ट्रीमा पढ्न पाइन्छ। समवेदना लेखाएर हाल्दाखेरि धेरै मान्छेहरूले कमेन्ट के गरे भने मरेको ठिकै छ, यस्तो मान्छे त विश्व ध्वस्त गर्ने कुरा जन्माउने मान्छे, बाँच्नु केही अर्थ छैन, मरेकै ठिक भयो भनेर धेरै संवेदना त्यसमा लेखिएका थिए, कमेन्ट गरिएका थिए। अहिलेको भाषामा भन्नुपर्दा त्यो कमेन्ट हेरिसकेपछि उहाँले प्रण गर्नुभयो, अब म यस्तो मार्गमा लागेको रहेछु, भोलि मरेर गइसकेपछि नि मलाई कसैले राम्रो भन्नेवाला छैन, त्यसैले मैले राम्रो काम गर्नुपर्छ भनेर नोबेल प्राइजको संस्थापक भएर प्राइजको घोषणा गर्नुभयो। र प्राइज आज पनि वितरण भइरहेको छ। आज 6वटा विधामा वितरण हुन्छ, पहिला एउटा विधामा मात्रै वितरण गर्नुभएको थियो। यसरी मान्छेले पछिलाई पनि हेर्ने, कसरी के कमेन्ट आउला भनेर एउटा राम्रो जीवनको मार्ग हामीले हेर्न सक्छौँ। बत्तीको उज्यालोले प्रकाश त दिन्छ आदरणीय दर्शकबिन, तर मार्ग देखाउन सक्दैन। मार्ग आफूले चिन्नुपर्छ,
तपाईँ हामीले मार्ग चिन्नुपर्छ। त्यो भनेको स्टेट अफ माइन्डले, खुसीले, हामीभित्र रहेको पोजिटिभ एटिट्युडले, सकारात्मक सोचले मात्रै मार्ग चिन्ने हो। बत्तीको उज्यालोले त प्रकाश मात्रै दिन्छ, यहाँ जानुहोस् भन्दैन तपाईँलाई। तपाईँले जाने आफैले हो, हिम्मत गर्ने आफैले हो, सफलताको प्यारासुट लगाउने आफैले हो। सोच्नुहोस् त, जीवन कति सुखी र कर्मशील छ। कर्म गर्दा रमाउनुहोस्। कर्मले जहिले पनि उद्धत बनाउँछ। सकारात्मक सोच, सकारात्मक आश राखेर कर्म गर्नुहोस्। त्यसैले हामीले जीवनमा खुसी हुनुपर्छ। त्यसैले जीवनमा खुसी हुनको लागि धेरै कुराहरू चाहिँदैन। सकारात्मक सोचलाई मात्रै अगाडि बढाउनु भयो भने खुसी हुन सकिन्छ। पक्कै पनि यो भिडियोबाट, धेरै उदाहरणहरूबाट तपाईहरूलाई सकारात्मक सोचको बारेमा केही जिज्ञासा भयो होला, केही जागृत भयो होला, आन्तरिक मनलाई चिन्ने कोसिस गर्नुभयो होला, भित्रैबाट खुसी हुनको लागि, रमाउनको लागि कोसिस गर्नुभयो होला। ध्यान कहाँबाट प्राप्त हुन्छ? ध्यानको मार्ग के हो? ध्यान दे होइन, ध्यान दिनको लागि त हामीसँग ध्यान हुनु पर्यो नि। त्यसको लागि पनि तपाईहरूले मार्गको खोजी गर्नुहुनेछ, तपाईहरूलाई सफलताको भोक लाग्नेछ भन्ने आशा गर्दै आजको यस भिडियोबाट, यस सन्देशबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन पल पल खुसीले बितोस्, सकारात्मक सोचको विकास होस्, जीवन्त रहनुहोस्, तपाईँ बाँच्नुहोस्। सास फेर्नु भएको छ, प्रकृतिमा रमाउनुहोस्। तपाईको सासले सफलता र उद्धतता प्राप्त गर्नेछ। यति भन्दै आजको यस सन्देशबाट बिदा हुन चाहन्छु। पक्कै पनि पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोहरू प्राप्त गर्नको लागि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हवस् त, जय होस्, खुसी हुनुहोस्, सुख हुनुहोस्, मस्त रहनुहोस्। सफलता तपाईँको नजिक छ भनेर सोच्नुहोस्। सकारात्मक सोचको विकास गर्नुहोस्, खुसी हुन सिक्नुहोस्। सकारात्मक सोचले तपाईँलाई सफलताको मार्गमा पक्कै दौडाउन, अगाडि बढाउन उद्धत बनाउँछ। तपाईँले सफलताको प्यारासुट लगाइसक्नु भएको छ। अब जित्ने र बोल्ने पालो तपाईँको मात्र हो। आदरणीय दर्शकवृन्द, नमस्कार।